मेन भनेको स्वास्थ्यकर्मीलाई किनभने उहाँहरूले अरात्र खट्नु भएको छ, आफ्नो ज्यानको परवाह नगरिकनी पेसेन्टहरूलाई हेर्नु भएको छ, त्यसले गर्दाखेरि यो सप्तरङ्गी सञ्चारबाट सञ्चालित यो चाहिँ अभियानमा रेशम बोरा सरले हामीलाई यसरी बोलाइदिएपछि यो अभियान यो जुन एउटा नमस्कार दर्शकहरू, सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा, यति बेला म बुटोलमा छु, बुटोलको कोरोना विशेष हस्पिटलको प्राङ्गणभित्र छु। यति बेला हामी सप्तरङ्गी संसारको तर्फबाट विशेष गरेर लुम्बिनी प्रादेशिक हस्पिटल र बुटोल औद्योगिक क्षेत्रभित्र रहेको बुटोल धागो कारखाना जुन यति बेला बुटोल कोरोना विशेष हस्पिटलको रूपमा सञ्चालित भइरहेको छ र यहाँ धेरै कोरोना रोगसँग लडिरहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र उहाँको उपचारको निमित्त खटिनुभएका स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, भोक निद्रा नभनेर बिरामीको उपचारमा खटिरहनु भएको छ। उहाँहरूको लागि हाम्रो तर्फबाट सामान्य भए पनि खाजाको व्यवस्था गर्ने गरी हामी यहाँ उपस्थित भएका छौँ र हामीले हिजोदेखि यो कार्यक्रमलाई अगाडि बढाएका छौँ भने केही दिन हामीले यो कार्यक्रमलाई निरन्तर राख्ने योजनामा छौँ र यो निरन्तर राख्नको लागि तपाईँहरूको साथ सपोर्टको पनि आवश्यकता अवश्य पनि छ। तपाईँहरूको साथ सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। यही छोटो एउटा भिडियो निर्माण गरेर हामी यो गर्दैछौँ है, हजुरहरूले पनि सपोर्ट गर्नुहोला भन्नको लागि मात्र यो गरेका छौँ। धेरै कुराहरू फेरि पनि म तपाईँहरू माझमा जानकारी गराउनेछु र हामीसँगै हुनुहुन्छ र यो अवधारणालाई पनि हामीसँग जोड्नु भएको थियो विशेष गरेर लुम्बिनी प्रादेशिक हस्पिटल र यो कोरोना विशेष हस्पिटलको बारेमा हामीलाई जानकारी गराउनु भएको थियो। यहाँको स्वास्थ्यकर्मीहरूलाई खाना खुवाउनु पर्यो भनेर पनि अनुरोध गर्नुभएको थियो। अशोक वज्राचार्य सर, उहाँलाई सम्मानसहित स्वागत गर्न चाहन्छु। तपाईँको हिजो PCR गरेको रिपोर्ट नेगेटिभ छ, अब यहाँ उपचार गर्ने कोरोना छैन, हामीले घर पठाउने है। म अशोक बजाचार्य, मेरो घर बुटोल उपमहानगरपालिका वार्ड नम्बर 3 ज्योतिनगर। यो हामीले हिजोबाट हाम्रो स्वास्थ्यकर्मी सुरक्षाकर्मीलाई हामीले नास्ता वितरण गरिरहेका छौँ। मेन भनेको स्वास्थ्यकर्मीलाई किनभने उहाँहरूले अरात्र खट्नु भएको छ, आफ्नो ज्यानको परवाह नगरिकन पेसेन्टहरूलाई हेर्नु भएको छ, त्यसले गर्दाखेरि हामीहरूको कर्तव्य पनि बन्छ। हामीले उहाँलाई नास्ता नभएर एउटा त्यो मायाको चिन्ह जस्तो पनि भयो, त्यसले गर्दाखेरि उहाँहरूको पनि मनोबल बढ्ने, हामीलाई नि माया गर्दोरहेछन् भन्ने तर्कले हामी यो नास्ता वितरण गरेका छौँ। र दर्शकहरू, हाम्रो साथमा विशेष गरेर बुटोल क्षेत्रमा सामाजिक क्षेत्रमा लागिरहनु भएको छ, मानव जीवनको लागि अत्यावश्यक रगत, जुन रगत अभावमा पनि धेरै बिरामीहरूले ज्यान गुमाउनु पर्ने अवस्था पनि छ र नियमित रूपमा रक्तदान गर्ने एउटा समिति नै निर्माण गरेर विभिन्न शाखा उपशाखाहरू विस्तार गरेर रगत दान गर्ने कार्यक्रमहरू मिलाइरहनु भएको हुन्छ, निरन्तर रूपमा यो कार्य गर्दै पनि आउनुभएको छ। लेखनाथ भण्डारी सर हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। म लेखनाथ भण्डारी, घर चाहिँ मेरो यहाँ बुटोल दिपनगर, मेरो पारगुड मेउगा। म नेपाल मित्रवार सङ्घ रूपन्देहीको उपाध्यक्ष, यो सप्तरङ्गी सञ्चारबाट सञ्चालित यो चाहिँ अभियानमा रेशम बोहरा सरले हामीलाई यसरी बोलाइदिएपछि यो अभियान यो जुन एउटा बुटोलमा कोरोना हस्पिटल जुन चाहिँ लुम्बिनी प्रादेशिक अस्पतालद्वारा सञ्चालित बुटोल लुम्बिनी हस्पिटलभित्र र चाहिँ यो धागा कारखानामा रहेको पुरानो हस्पिटलमा
कार्यरत जो आफ्नो ज्यानको जोखिममा राखेर दिनरात खटिनुहुने डक्टर नर्सदेखि लिएर चाहिँ यहाँको बिरामीको लागि पनि हामी नास्ताको व्यवस्था गरिरहेका छौँ र त्यो व्यवस्था गर्नको निम्ति सरहरूसँग सहकार्य गर्दै हामी अगाडि बढिरहेका छौँ। यो सरहरूको यो सराहनीय काममा हामी सम्मान गर्न चाहन्छौँ। हस्त धन्यवाद। र दर्शकहरू, हामीले जुन खाजा प्याकिङ गरेर दिने गरेका छौँ र त्यसमा प्रत्येक दिन फरक फरक प्रकारको खाजाको व्यवस्था पनि गरेका छौँ। यो जानकारी गराउन चाहन्छु दर्शकहरू र बिदा हुनु पूर्व अनुरोध गर्न चाहन्छु, हामीले उठाएका हरेक विषयहरूमा तपाईँहरूले साथ सपोर्ट प्रदान गर्दै आउनुभएको छ। यो विषम परिस्थितिमा फेरि पनि तपाईँहरूको साथ सपोर्ट मिलेको खण्डमा कम्तीमा यो एरियामा अथवा यो कोरोना विशेष हस्पिटल र लुम्बिनी प्रादेशिक हस्पिटलमा जो नियमित रूपमा बिरामीहरूको उपचारमा लागिरहनु भएको स्वास्थ्यकर्मी हुनुहुन्छ, त्यसै गरी सुरक्षामा खट्नुभएको सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँको निमित्त हामी यो सामान्यतया एउटा मानवीय हिसाबले खाजाको व्यवस्था गर्ने गरी अगाडि बढिरहेका छौँ। यसमा तपाईँहरूको साथ सपोर्ट मिल्नेछ भन्ने अभिलाषा राख्दै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार, मेरो नाम चाहिँ सुनिता श्रेष्ठ सुब्बा हो। म चाहिँ देवीनगर बुटवल देवीनगर 11 नम्बर वडाबाट हो। हजुर, पहिलेदेखि पहिला म मानव सेवादेखि अब सामाजिक काम क्षेत्रमा काम गर्दै हिँडिरहेको छु। अहिले चाहिँ हामीहरू यहाँनिर अब स्वास्थ्यकर्मीहरूलाई होइन, यहाँ हामीहरू कोरोना जो स्वास्थ्यकर्मी जोहरू दिनरात खटेर काम गरिरहनु भएको छ, उहाँहरूको सपोर्टले हामी नास्ताहरू वितरण गरिरहेको छौँ हिजोबाट होइन। उहाँहरू चाहिँ अब हामीहरूको सपोर्टले के हुन्छ भने उहाँहरू चाहिँ मेन्टली मोरली होइन, उहाँहरूलाई अलिकति सपोर्ट भयो भने उहाँहरूले सोच्छ कि अरे हामीहरूको लागि पनि कोही त छ पछाडि भन्ने सपोर्ट गर्छ भने यति नै अरू केही कुरा राख्नु जाँदैन। अरू उहाँहरूले राम्रो काम गरिरहेको छ, हामीहरू पनि यति अलिकति उहाँहरूको सपोर्ट गर्नु यति नै हो। अरू केही धन्यवाद छ। आज पछि त्यस्तो गर्नै पर्छ कि सही आएन क्या।